टिम्बरक्राफ्ट डोर फर एभ्री होम भन्ने नाराका साथ टिम्बरक्राफ्ट प्राइभेट लिमिटेडले 2069 सालदेखि नेपालमा मोल्डेड स्किन डोर अर्थात् स्किन डोर एसडिएफ स्किन डोर भनौँ अझ बनाउँदै आएको छ। आज 8औं वर्ष पार गरिसकेको टिम्बरक्राफ्टले नेपालका थुप्रै घरहरूमा ढोकाको आवश्यकता पूरा गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा अति लोकप्रिय स्किन डोर नेपाली बजारमा पहिलोचोटि उत्पादन गरी नेपाली घरहरूलाई, नेपाली अपार्टमेन्ट, नेपाली हाउसिङहरूलाई सेवा प्रदान गर्दै आएको टिम्बरक्राफ्टले आगामी दिनमा पनि जसरी घरहरू बन्ने क्रम बढ्दो छ त्यसरी नै ढोकाको मागलाई पुरा गर्ने हिसाबले उत्पादन पनि बढाउँदै गएको छ। यो उत्पादन बढाउँदै गएको हिसाबले हामी आजको नेपालको ढोकाको मार्केटलाई पनि नेपाली स्किन डोर अर्थात् टिम्बरक्राफ्ट ढोकाले स्किन डोरको मागलाई नेपालमै उत्पादन गरेको स्किन डोरले पुरा गर्ने लक्ष्यका साथ नेपाली बजारमा नेपाली ढोका उत्पादन गर्ने जमर्को गरेको छ। यसलाई साथ दिनु हुन हामी सम्पूर्ण व्यवसायी मित्रहरू र ढोका प्रयोग गर्ने घरधनीहरू र आम कमर्सियल पर्सनहरूमा नि हामी अनुरोध पनि गर्दछौँ र टिम्बरक्राफ्टका यस ढोकाको बारेमा बुझ्न चाहनुहुने सम्पूर्णलाई www.timbercraft.com timbercraft.com.np मा गएर लगइन गरी यहाँहरूले बुझ्न सक्नुहुनेछ र हामीलाई यहाँको सुझाव सल्लाह पनि आशा र अपेक्षा गर्दछौँ र यहाँहरूका जुनसुकै टिम्बरक्राफ्ट सम्बन्धी जस्तोसुकै सुझावहरू पनि हामी सहर्ष स्वीकार गर्नेछौँ र सबैभन्दा म आग्रह के गर्न चाहन्छु भने टिम्बरक्राफ्टमा तपाईँलाई हुनुपर्ने गुणका ढोकाहरू कस्तो भइदिए हुन्थ्यो भन्ने कुराहरू जानकारी गराउनु हुन अपेक्षा गर्दछु। आजको यो छोटो भिडियो यहाँहरूलाई पस्किने जमर्को गरेँ।